नमस्कार साथीहरु, फेरि पनि म मेरो YouTube च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियो अन्तर्गत रहेर चाहिँ म तपाईहरुलाई यदि तपाईले राष्ट्रिय परिचय पत्रको नम्बर बिर्सिनु भयो भने त्यो राष्ट्रिय परिचय पत्रको नम्बर तपाईले कसरी पत्ता लगाउन सक्नुहुन्छ आफ्नो मोबाइललाई प्रयोग गरेर भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। यो परिचय पत्र नम्बर चाहिँ तपाईलाई विभिन्न ठाउँमा काम लाग्छ। बैंक एकाउन्ट ओपनिङ गर्नदेखि लिएर विभिन्न सरकारी कामहरुमा तपाईलाई यो राष्ट्रिय परिचय पत्र आवश्यकता पर्दछ। र यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ कि आफ्नो राष्ट्रिय परिचय पत्रको जुन नम्बर हुन्छ त्यो नम्बर कसरी पत्ता लगाउने भन्ने कुरा आफ्नो मोबाइललाई नै प्रयोग गरेर तपाईले राष्ट्रिय परिचय पत्रको नम्बर हेर्न सक्नुहुन्छ यदि तपाईले बिर्सिनु भयो भने। र यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ कि आफ्नो राष्ट्रिय परिचय पत्रको नम्बर कसरी पत्ता लगाउने भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई यो सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र साथीहरु, ढिला नगर्ने विषयवस्तुतर्फ लागौं र त्योभन्दा अगाडि यो भिडियोलाई एक लाइक गरेर अगाडि बढ्नु होला, किनकि तपाईको एक लाइकले मलाई यस्तै इन्फर्मेटिभ भिडियो बनाउन धेरै नै हौसला मिल्नेछ। र तपाईहरुले मेरो च्यानल अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर छेउमा हुने बेल दबाएर अल नोटिफिकेसन अन गरेर बस्नु होला, ताकि मैले हालेको यस्तै इन्फर्मेटिभ भिडियोहरु तपाईको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र म तपाईलाई मेरो मोबाइल स्क्रिन शेयर गर्न चाहन्छु र तपाईले यही स्टेप फलो गर्न सक्नुहुनेछ। र भिडियोको अन्त्यमा म तपाईहरुसँग मिल्नेछु, त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् है त। र तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्रको नम्बर थाहा पाउनको लागि तपाईले जानुहोस् आफ्नो गुगलमा, मोबाइलमा रहेको गुगल ओपन गर्नुहोस् र यहाँ सर्च गर्नुहोस् एनआईडी कार्ड नेपाल भनेर। र तपाईले यसरी सर्च गरिसकेपछि यहाँ देख्नुहुन्छ फर्स्ट अप्सन देख्नुहुन्छ फाइन्ड योर नेसनल आईडी नम्बर भनेको छ। तपाईहरुले यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यी कुनै अप्सनमा क्लिक गर्दा हुँदैन, तपाईहरुले फाइन्ड योर नेसनल आईडी नम्बर भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसको वेबसाइट खुल्नेछ र यहाँ भनेको छ फुल नेम भनेको छ अनि ब्र्याकेटमा दिएको छ नेपाली। यदि तपाईहरुले नेपालीमा नाम राख्दा पनि भयो, आफ्नो नेपालीमा भएको नागरिकता भएको नेपालीको नाम राख्दा पनि भयो, अर भनेको छ यहाँ। अनि फुल नेम भनेको छ र तल्लो बक्समा तपाईले इन्टर योर फुल नेम भनेको छ। आफ्नो इङ्ग्लिस नाम तपाईले यहाँ राख्नुपर्ने हुन्छ। फुल नेम भनेको ठाउँमा इङ्ग्लिस नाम राख्नु होला, अर्थात् तपाईले नेपालीमै नाम राख्दा पनि हुन्छ, अर्थात् इङ्ग्लिसमै भएको नाम राख्दा पनि केही फरक पर्दैन। तपाईले दुईटामा एउटा आफ्नो नाम राख्नु होला, या इङ्ग्लिस या नेपाली। तपाईले नागरिकता भएको नाम राख्नु होला र नागरिकता भएको नाम राख्नु होला। अनि तपाईले जन्ममिति भनेको छ बीएसमा तपाईले विक्रम सम्वतमा आफ्नो जन्ममिति राख्नु होला। नागरिकतामा तपाईको भएको जन्ममिति एक्युरेट राख्नु होला र तल्लो बक्समा भनेको छ नागरिकता जारी भएको मिति तपाईले राख्नु होला। र क्याप्चा भनेको छ यहाँ दिएको क्याप्चा तपाईले यो बक्समा टाइप क्याप्चा हेयर भन्ने बक्समा फिलअप गर्नु होला। यदि यो क्याप्चा बुझिएन भने तपाईले यसलाई रिफ्रेस गरेर अर्को क्याप्चा निकाल्न सक्नुहुन्छ। र यो यति सम्पूर्ण इन्फर्मेसन भरिसकेपछि सर्च भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। म मेरो इन्फर्मेसन राखेर सर्च अप्सनमा क्लिक गर्छु, तपाईहरु पनि यही स्टेप फलो गर्नु होला। र तपाईले यसरी मैले राखेको जस्तो इन्फर्मेसन तपाईहरु पनि राख्नु होला र सर्च भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिदिने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ आफ्नो नेसनल आईडी नम्बर भनेर तपाईहरुको यहाँ आएको छ र तपाईले यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण इन्फर्मेसन। क्लोज भन्ने अप्सनमा क्लिक गरेर अगाडि जान सक्नुहुन्छ। र यसरी सजिलैसित तपाईले आफ्नो मोबाइललाई नै प्रयोग गरेर राष्ट्रिय परिचय पत्रको नम्बर पत्ता लगाउन सक्नुहुनेछ। र यदि तपाईलाई आजको भिडियो इन्फर्मेटिभ लागेमा तपाईहरुको साथीहरुको माझ पनि तपाईले शेयर गरिदिनु होला र भिडियो कस्तो लाग्यो मुनि अवश्य पनि कमेन्ट गरेर भनिदिनु होला। र साथीहरु, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौं है त।